रेडियो रूपांतरण 106.3 मेगाहर्ट्ज से प्रसारित कार्यक्रम रूपांतर विमर्श में अपने के स्वागत है। हम धनवीर महतो तेना प्राविधिक रूप से सादरक्षित प्राविधिक मित्र विवेक जी मित्रगण आई के रूपांतर विमर्श कार्यक्रम में हम सब किछ फरक प्रस्तुति कर चाहे छी आ फरक ढंग से हम सब कार्यक्रम प्रस्तुत कर चाहे छी। आई के कार्यक्रम में हम सब बातचीत कर चाहब महोत्तरी क्षेत्र नंबर 2 के प्रतिनिधि सभा सदस्य तेना लोकतांत्रिक समाजवादी पार्टी के वरिष्ठ नेता शरद सिंह भण्डारी उनका संग जे समसामयिक विषय वस्तु पर बातचीत करबाक लेल उनका हम सब कार्यक्रम में स्वागत करके उनका संग हम सब नेपाली भाषा में बातचीत कर चाहे छी। सर्वप्रथम मान्य जी यहाँलाई स्वागत छ कार्यक्रम रूपांतर परिवेशमा। धेरै धेरै धन्यवाद धन्यवाद। वर्तमान परिवेशमा अहिले चाहिँ न्यायालयको विषयमा चाहिँ थुप्रै टीका टिप्पणी भइरहेको छ। न्यायालयको अहिले जुन वर्तमान परिवेशमा छ प्रधान न्यायाधीशको प्रसङ्गमा लिएर अहिले चाहिँ दिनहुँ जस्तै राजधानी काठमाडौँ लगायतका देशभरिमा नै यो एउटा श्रृङ्खला रूपमै एउटा भन्नुपर्दाखेरि आन्दोलन त्यस्तै गरी अब शान्तिपूर्ण आन्दोलनमा छेल उहाँहरू वकिलहरूले अदालत बन्द गरेर अदालतको ढोका बन्द गरेर उत्रिरहेका छन्। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? सबभन्दा पहिलो कुरो के भने यो साथसाथै यो मुलुकको लागि चाहिँ दुर्भाग्यपूर्ण अवस्था पनि हो र मुलुकको सम्पूर्ण न्यायिक क्षेत्रहरू जुन हिसाबले चाहिँ प्रस्तुत भइरहेको छ त्यो चाहिँ एउटा कुनै पनि चाहिँ नि एउटा सभ्य राष्ट्रको लागि चाहिँ र कानुनी राज्यको प्रत्याभूति दिने खालको चाहिँ त्यसको लागि चाहिँ यो लज्जाजनक अवस्था हो। यद्यपि म के भन्न चाहन्छु भने चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापिका चाहिँ त्यो जसरी एकाअर्कालाई सन्तुलन गर्नुपर्ने अवस्था हुन्थ्यो हुनुपर्छ त्यो सन्तुलन बिग्रेको कारणले गर्दा पनि अवस्था आएको छ। न्यायपालिकाले कार्यपालिकामा जबरजस्ती व्यवस्थापिकाको कार्यक्षेत्र र कार्यपालिकाको कार्यक्षेत्रमा न्यायपालिकाले प्रवेश गराइयो। हिजोको जुन हिसाबले यो देशमा चाहिँ भनौँ न पार्लिमेन्टको डिजल्भ भयो होइन, त्यसपछि फेरि पार्लिमेन्ट चाहिँ रिस्टेट भयो, संसद पुनर्स्थापना भयो, फेरि चाहिँ डिजल्भ भयो। यो सबै प्रक्रियामा सबै गर्दा अदालतमा थुकेपछि यो त राजनीतिक निर्णय के भन्छ नि विषय थियो कि त्यहाँ। अब चाहिँ न्यायालयलाई चाहिँ सिधै राजनीतिमा ल्याएर चाहिँ आह्वान गरेपछि न्यायालयलाई चाहिँ न्यायिक क्षेत्रलाई चिन्ताएर राजनीतिक क्षेत्रमा चिन्ताएर आह्वान गरेपछि अब न्यायालयले नै भोलि चाहिँ प्रधानमन्त्री बनाउँदै जाने, न्यायालय मन्त्री बनाउँदै जाने, न्यायालयले मन्त्री हटाउँदै जाने भनेपछि अब राजनीतिक क्षेत्रमा गर्ने काम कार्यपालिका र व्यवस्थापिका काम न्यायपालिकाले गर्न थालेपछि स्वाभाविक न्यायपालिका विभाजित हुने भइहाल्छ। कार्यपालिकाले पनि अब न्यायपालिकामा हात हाल्ने भयो, व्यवस्थापिकाले कार्यपालिकामा हात हाल्ने भयो। त्यसले गर्दा फेरि के छ भने चाहिँ यो जुन विगतको घटना छ यो घटना नै सबभन्दा ठुलो जिम्मेवारी हो अहिलेको परिस्थिति। मलाई आश्चर्य लाग्छ के कुरा भन्नुहुन्छ भने यहाँका चाहिँ न्यायमूर्तिहरूको पनि र यहाँका चाहिँ तपाईँको के छ भने चाहिँ यो के अरे वकिलहरू होइन। अब जुन वकिलहरू हिजो चाहिँ यहाँ चाहिँ विगतको सरकारलाई चाहिँ सरकारको विरुद्धमा परमादेश जारी गराउनु भन्ने चाहिँ अदालत पुग्छन् अनि जुन वकिल त्यहाँ गएर चाहिँ परमादेशमा अर्को लागि चाहिँ बारको चाहिँ अब वकिलहरू चाहिँ त्यहाँ अब अदालतको बेन्चमा गएर चाहिँ यो न्यायाधीशले गर्न पाइन्छ, यो न्यायाधीशको न्याय हामीले मान्दैनौँ, न्यायाधीशले यो फैसला गर्नुपर्छ भनेर अब वकिलले नै चाहिँ फैसला लेखेर अनि न्यायाधीशले पढ्ने अवस्था सिर्जना अवस्था अनि न्यायालय कहाँ गर्छ? अनि एउटा न्यायाधीश चाहिँ के भने यो न्यायाधीश बस्यो भने म बस्दिनँ भन्ने खालको अवस्था बारमा बेन्चमा सिर्जना हुन थाल्यो भने चाहिँ त्योभन्दा ठुलो अराजकता के हुन्छ? त्यस हुनाले यो सबै परिस्थिति चाहिँ के हो भन्नुहुन्छ तपाईँको चाहिँ न्यायपालिकालाई चाहिँ दुरुपयोग भएको हो। म स्वयं पनि त्यसको शिकार भएको छु, तपाईँलाई थाहा छैन। हाम्रो सरकार त्यति बेला चाहिँ हामी मन्त्री भएको 18 दिनमा चाहिँ के छ भने हामीलाई चिन्ताएर हटाइयो। जबकि त्यस्तै मुद्दा त्यही प्रकृतिको मुद्दा अहिले पनि अदालतमा विचार गरिन्छ। त्योभन्दा पहिले विगतमा चाहिँ नि केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको बेलामा जुन बेलामा उहाँले चाहिँ संसद विघटन गरेर मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो, हाम्रो केही मन्त्रीहरू चाहिँ जस्तै भनौँ न त्यो बेलामा पुनर्गठनमा चाहिँ आयो, त्यति बेला पनि यो उजुर परेको थियो, त्यसमा कुनै कारवाही भएन। अनि अहिले चाहिँ संसद विघटन गरेपछि त्यहाँबाट हामी त संसद विघटन गरेपछिको मन्त्रीहरू हो त्यहाँ तत्काल चाहिँ के छ भन्नु चाहिँ नि अब हामीले चाहिँ त्यहाँ चाहिँ 18 दिनमा चाहिँ त्यहाँ हटाउने काम गर्थ्यो त्यहाँ। त भनेपछि त न्यायले चाहिँ कहाँ त्यो के भन्छ भने शुद्ध र स्वच्छ गर्छ। त्यसैले न्यायपालिकाले जसरी अहिले चाहिँ विवादमा ल्याउने काम गरिएको छ यो विवादमा ल्याउने काम जबसम्म हट्दैन र जबसम्म न्यायपालिका चाहिँ आफ्नो हिसाबले स्वतन्त्र र गरिमा बनाउन सक्दैन यो स्थितिले गर्दाखेरि के भने मलाई के लाग्छ भने यसले चाहिँ मुलुकमा अर्को दुर्घटना चाहिँ निम्ताउनु खोजिएको छ, अर्को सङ्कटको निम्ति चाहिँ परिस्थिति तयार हुँदैछ जस्तो भन्नु लाग्छ।
यहाँले निश्चित रूपमा भन्नुभयो अहिले देश दुर्घटनातर्फ जान्छ। यदि समयमा यसको निराकरण नहुने हो भनेदेखि देशमा के हुनसक्छ भन्ने कुरो, ठुलो दुर्घटना हुनसक्छ भन्ने पनि यहाँले नै आकलन गर्नुभयो। यति हुँदा पनि, यति यहाँहरूले ज्ञान हुँदा पनि यहाँहरूले अहिलेसम्म न यहाँको लोकतान्त्रिक समाजवादी पार्टीले कुनै आधिकारिक धारणा स्पष्ट गरेछन् यो प्रधान न्यायाधीशको विरोधमा प्रकरणमा, न कुनै देशका अन्य कुनै पार्टीहरूले यसम्म एउटा स्पष्ट धारणा राखेका छन्। किन होला स्पष्ट धारणा किन आउन सकेको म छ? तपाईँले एउटा कुरो भन्नु न, स्पष्ट धारणा भनेकै मैले के भने जसले न्यायपालिकाले प्रत्यक्ष रूपमा चाहिँ नि कार्यपालिकाको अधिकार क्षेत्र व्यवस्थापित हस्तक्षेप निम्त्यायो, हिजो उनको पक्षमा फैसला हुँदा पनि ताली बजाएर बस्यो। जो वकिलहरूले चाहिँ त्यहाँ हिजो तपाईँको चाहिँ के भने यो संसद पुनर्स्थापना हुनुपर्छ र पुनर्स्थापना मात्र होइन परमादेश जारी हुनुपर्छ भने चाहिँ जो वकिलहरू चाहिँ त्यहाँ हिजो चाहिँ बेसरी गएर बहस गरेछन् त्यहाँ, हिजो उनको पक्षमा परमादेश जारी गर्दा फेरि उनीहरूले चाहिँ न्यायपालिका र प्रधान न्यायाधीशलाई वाहवा गरे। अब अहिले आएर चाहिँ के छ भने उनको चाहिँ इन्ट्रेस्ट पुरा भएन भन्ने बित्तिकै चाहिँ त्यहाँ होलान् विभिन्न कारण होलान् त्यहाँ चाहिँ। जस्तो अहिले हामी बुझिरहेका छौँ केही मुद्दाहरू विचाराधीन छ, विभिन्न पार्टीका नेताहरूको मुद्दाहरू विचाराधीन छ होइन, नेकपा माओवादीका नेताको मुद्दा विचाराधीन छ, अहिले के अरे यो नेकपा एमालेका चाहिँ माधवजीको चाहिँ मुद्दाहरू विचाराधीन छन्, बाबुराम भट्टराईजीका मुद्दा विचाराधीन छन्, उपेन्द्र यादवजीको मुद्दा विचाराधीन छ, लगायत चाहिँ तपाईँको चाहिँ नि अब कङ्ग्रेसका कतिपय मुद्दा विचाराधीन छ भनेपछि त्यो विचाराधीन मुद्दाको कारण हो कि यस्तो कुराहरू नबोल्या हो कि भन्ने कुरा आफ्नो ठाउँमा छ। हामी बडा स्पष्ट रूपले हामी के भनेको छौँ भने हामी त्यो हैसियतमा पनि छैनौँ अहिले, तर हामीले के भन्छौँ भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ न्यायपालिकाले आफ्नो काम गर्नुपर्ने हो। त्यस हुनाले हिजो जुन हिसाबले परमादेश जारी गर्यो, यद्यपि त्यो परमादेश जारी गर्ने कुरा चाहिँ कतिपय असंवैधानिक हो, संवैधानिक हो, आफ्नो ठाउँमा कुरा होला, तर हामीले के छ भने चाहिँ कानुनी राज्यको मान्यता स्वीकार गरेको हुनाले अदालतको त्यो मान्यतालाई हामीले स्वीकार गरे हो। हामीले चाहिँ 18 दिनमा सरकारबाट हटाउँदाखेरि पनि हामीले त्यो कुरालाई स्वीकार किन गर्यो भने अदालतले गरेको निर्णय हामीले स्वीकार गर्यौँ। त्यसो भए मेरो भने लोकतान्त्रिक समाजवादी पार्टीबाट स्पष्ट के छ भने हाम्रो कुनै भूमिका अहिले अवस्थामा छैन। हामी निरपेक्ष किन छौँ भने हामीले हिजो पनि के छ भने न्यायालयले हामीले चाहिँ निम्ताएको हो, न न्यायालयले चाहिँ हामीले अपेक्षा गरे हो। हामी त वास्तवमा मार खाएको पार्टी हो। निर्वाचन आयोगले पनि हाम्रा सबै आधार हुँदै पनि निर्वाचन आयोगले चाहिँ हामीले के छ भने हिजो मान्यता नदिएको अवस्था हो होइन। त्यसो हुनाले चाहिँ के भने हामी एउटै कुरा मान्दछ के छ भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ न्यायपालिका व्यवस्थापित कार्यपालिकाले आफ्नो काम गर्नुपर्नेमा भइरहेको छैन। त्यसको व्यवहार, त्यसको चाहिँ जिम्मेवारी कसको भन्नुहुन्छ भने त्यो जिम्मेवारी तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने सरकारले चलाउने सरकार प्रमुखको, जसको साथमा अहिले सरकारको चाहिँ बागडोर छ, उसले सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्ने न्यायपालिका कार्यपालिका व्यवस्थापिकालाई आफ्नो ठाउँमा राख्ने चाहिँ जिम्मेवारी उनको हो। त्यो जिम्मेवारी पुरा भएको छैन। त्यो जिम्मेवारीमा अहिले वर्तमान सरकार चुकेको छ भन्ने हाम्रो वर्तमान सरकार अहिले चुकेछ, यहाँले स्पष्ट गर्नुभयो होइन। अनि अहिले चाहिँ प्रधान न्यायाधीश एउटा अहिले भर्खर जुनले शेरबहादुर देउवा हुनुहुन्छ प्रधानमन्त्री, उहाँको लागि एउटा ठुलो फैसला गरेर तत्कालीन समयमा उहाँलाई प्रधानमन्त्रीको कुर्सी दिलाए, यो जगजाहिर नै छ। यसले गर्दाखेरि प्रधानमन्त्री र सरकारले चुप लागेर बसेको छ कि? त्यो त प्रधानमन्त्रीले जाने कुरा हो या सरकारले जाने कुरा। मैले जाने कुरा के हो भन्नु चाहिँ नि, मैले खालि के भन्नु खोजेँ के भन्नु चाहिँ आफ्नो पक्षमा फैसला भयो भने चाहिँ नि वाहवा गरिदिने, आफ्नो विपक्षमा फैसला भयो भने चाहिँ त्यहाँ चाहिँ नि अब सबै कुरो चाहिँ के भन्नु चाहिँ नि विरोध गर्ने। अहिले हिजो ओलीजीले 2 चोटि चाहिँ तपाईँ संसद विघटन गर्नु, त्यति बेला ओलीजीलाई यति ठुलो आरोप लाग्यो कि ऊ त सेटिङ गरेका छ, अदालतसँग सेटिङ गरेका छ, प्रधान न्यायाधीशसँग सेटिङ गरेका छ भनेर आरोप लाग्यो। तर जब उहाँले चाहिँ ओलीजीको विपक्षमा फैसला गर्नुभयो चिन्ताएर न्याय पाइयो भन्ने कुरा गरेछन् होइन। फेरि यसपालि भनौँ न, त्यसपछि फेरि पार्लियामेन्ट डिजल्भ भयो, फेरि पार्लियामेन्ट पुनर्स्थापना भयो, मात्र होइन कि परमादेश पनि भयो। यसरी परमादेश भयो कि कुन लुगा लाउने, कुन चाहिँ प्यान्ट लाउने, कुन सर्ट लाउने भन्ने समय चाहिँ न्यायालयले त्यसरी फैसला गरेका छ। त भनेपछि अहिले त के देख्यो भने चाहिँ नि राजनीतिक नेतृत्वहरू अब अहिले हेर्नुहोस् न, चाहिँ मैले सरसरी बुझ्दा पनि नेपाल बार एकदम स्ट्रङली विरुद्धमा उठेको छ। नेपाल बारको नेतृत्व कसले लिएको छ अहिले? माओवादी पार्टीको चाहिँ त्यहाँ चाहिँ नि वकिल साहबले चाहिँ नेपाल बारको नेतृत्व दिएको छ। अब एकातिर प्रचण्डजी त्यहाँ उहाँको चाहिँ के छ भने पक्षमा फैसला भएको छ, उहाँ बहुत ठुलो कुरो गर्दै हुनुहुन्छ। उहाँका मानिसले जो न्यायको प्रधान न्यायाधीश हटाउनु गर्ने कोसिस गरेका छन् त्यहाँ। यसको कारण के हो? द्वै चरित्रले गर्दाखेरि त्यहाँबाट यो परिस्थिति सिर्जना भएको छ त्यहाँ। त्यस यो द्वै चरित्रको अन्त्य हुनुपर्दछ र सरकारले चाहिँ के छ भन्नुहुन्छ भने
अब त सरकारले बोल्नु पर्यो नि, सरकारले भन्नु पर्यो नि यो कसको मामला भन्ने कुरो चाहिँ सरकारले बोल्नु पर्यो चिन्ताएर। त्यसमा किनभने यो त सम्पूर्ण चिजलाई रेलवेलाई चाहिँ नि रेलको लिकमा होइन रेललाई चाहिँ टिकाउने काम अडाउने काम चाहिँ नि सरकारको हुन्छ। त्यसमा चाहिँ हामी त के भन्छौँ भने यदि रेलबाट पटरीबाट रेल ओर्ल्यो भने दुर्घटना हुन्छ। त हामीले त पटरीबाट रेल ओर्लेको देखिरहेको छौँ। त्यसमा दुर्घटनाको सम्भावना मैले भन्ने कारण चाहिँ त्यही नै हो। अनि नेताहरू आफ्नो कुरामा इमान्दार छैन। अनि प्रतिपक्षको भूमिका के त यो सन्दर्भमा? प्रतिपक्षको भूमिका त प्रतिपक्षले त बरु राम्रो भूमिका भनिरहेको छ। प्रतिपक्ष के भनिरहेको छ भन्नु चाहिँ नि जस्तै अहिले कुनै एउटा प्रधान न्यायाधीशलाई कहाँ टार्गेट गरिरहेको छ भने प्रधान न्यायाधीशले चाहिँ एउटा मन्त्री माग्यो अरे अनि फैसला गर्यो अरे सेटिङ गर्यो अरे भन्ने जुन कुरा आइरहेको छ त्यो फैसला त प्रधान न्यायाधीश मात्रै गरे हो कि 5 जना चाहिँ संवैधानिक निकायको न्यायाधीशले गरे हो। त 5 जनाले फैसला गर्ने अनि त्यो फैसलाको विरोधमा चाहिँ अथवा त्यो फैसलाको कारणले गर्दा फेरि 1 जना मात्र भिक्टिम हुने पनि हुन्छ। त्यसैले त एमाले त भनेको छ त्यहाँ कारबाही गर्ने 5 जनाले कारबाही गर। प्रधान न्यायाधीश स्वयंले भनेको छ कारबाही गर्ने मलाई कारबाही गर्ने भन्नु छ नि ठिकै छ म पनि कुरा गर्छु नि जसले चाहिँ के भने फैसला गरेर चाहिँ कारबाही गर। यो त पोल खोला भइरहेको छ। त्यसैले हामी त के छ भन्नु छ नि तमासे बन्न परिरहेको छ। किन भन्नु छ नि उहाँहरू आफै न्यायालय सरकारको विभिन्नको पोल खोल्या हुनाले यो परिस्थिति जो छ त्यहाँ चाहिँ तपाईँको चाहिँ नि हामी अपोजिसन पार्टीमा छौँ होइन। हालाकि हामी यो सरकारलाई हामीले चाहिँ मत हालेका छौँ। हामी यो सरकारको सब के भन्छ भने समर्थकै छौँ हामीले अहिलेसम्म चाहिँ। तर हामी अपोजिसन बेन्चमा बसेका छौँ। सरकारमा हामीले मत हाले पनि सरकारमा छैनौँ र सरकारलाई हामीले के भनेको छौँ भने मेरिटको आधारमा हामी चाहिँ समर्थन विरोध गर्छौँ भनेको छौँ। त्यस हुनाले चाहिँ प्रमुख प्रतिपक्षको भूमिका जुन एमाले गर्नुपर्ने हो एमालेबाट क्लियरली भनेको छ कारबाही गर्ने भनेपछि सबै न्यायाधीशलाई कारबाही गर्नु पर्यो। होइन भने चाहिँ किन कारबाही गर्ने भनेपछि बरु एमाले चाहिँ के भन्नुहुन्छ भने सर्वोच्चको चाहिँ अदालतको फैसला स्वीकार गरेर बसेको छ। तर जसको पक्षमा फैसला भएको छ आज उही नै के छ भन्नुहुन्छ यो सबै सङ्कट निम्ताउने कुरो आएको छ। त्यस हुनाले मैले त देख्दा फेरि सबभन्दा बढी भूमिका मैले त प्रचण्डको देखिरहेको छु। उसले चाहिँ त्यहाँ डबल स्ट्यान्डर्ड गरिरहेको छ र यो मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजिरहेको छ। न्याय नपाए गोर्खा जानु भनेर एउटा उखान छ नेपालीमा। यो उखान धेरै प्रचलित भयो। त्यो उखान अब गोर्खा नपाएर मान्छेहरू अन्त्यमा गएर हरेक तर्फबाट हारेर सर्वोच्च जान्छ। तर अहिले सर्वोच्चकै वकिलहरू अहिले सर्वोच्चकै न्यायाधीशहरू सर्वोच्चकै अहिले वकिलहरूले चाहिँ आफै अन्यायमा परेका छन्। उनीहरूलाई अब चाहिँ ढोका बन्द गर्ने स्थितिमा पुगिसकेका छन्। उनीहरूले अब वकालत गर्ने पनि अवरोध गरेर पनि आन्दोलन गर्ने एउटा सृजना हुँदैछ। यस अवस्थामा अब चाहिँ नेपालका सामान्य नागरिकहरूले जब वकिलहरूले अन्यायमा पर्यो भनेदेखि नेपालका सामान्य नागरिकहरू न्यायको लागि कहाँ जानु पर्यो? एउटा कुरो के छ भने वकिलहरू अन्यायमा परेन भन्ने कुरो चाहिँ नि म भन्न सक्दिनँ। किनभने अब यहाँको वकिलहरूको हिजो जति बहस मैले देखेँ सत्र प्रस्तावनादेखि लिएर अहिलेसम्म बहस देखेँ उहाँहरूले वकिलहरूले जे भन्यो त्यही निर्णय भयो भने चाहिँ नि त्यो न्यायाधीश राम्रै हो। उसले भनेअनुसार निर्णय भएन भने न्यायाधीश खराब हो भनेपछि त अनि यो त न्यायले कसले चलाउने त फैसला कसले गर्ने? यही परम्परालाई अगाडि बढाउने भने त वकिलहरूले भोलि फैसलै लेखेर लिएर गएर चाहिँ त्यहाँबाट बेन्चमा राख्ने ल न्यायाधीश चाहिँ मैले फैसला लेखेर ल्याएँ यो अनुसार गरिदिनुहोस् भनेपछि त्यो न्यायाधीश ठिक होइन भने त्यो न्यायाधीश बेचिक हुने भने त अनि न्याय कहाँ जान्छ? त्यहाँ सबभन्दा मैले देखेको कुरो के भने प्रधान न्यायाधीश जस्तो मान्छे आफ्नै बेन्चमा आफ्नो के छ भने अफिसमा जानुको लागि चोर बाटो प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भयो भने चाहिँ त्यो त सबैको लागि वकिलको लागि मात्र होइन अदालतको लागि मात्र होइन वकिलको लागि पनि बहुत ठुलो चाहिँ के भने चुनौती कुरा हो। र बारले भोलि चाहिँ आन्दोलन गरेर बारको आन्दोलनले वकिलको आन्दोलनले न्यायाधीशहरू चाहिँ परिवर्तन हुन थाल्यो भने चाहिँ नि यो त बडा उल्टो भयो कि कुकुरले पुच्छर हाल्नु कि पुच्छरले कुकुर हाल्ने कुरो पर्छ भनेपछि अहिले एकछिनले माने एउटा पार्टीको चाहिँ बार छ। अहिले यहाँ त राजनीतिकरण भएको छ नि त्यहाँ बार एसोसिएसनको निर्वाचन वकिलहरूले गर्दैन त्यहाँ पार्टीले गर्छ। उम्मेदवार पार्टीले तय गर्छ भोट पार्टीकै कार्यकर्ताले हाल्छन् अनि भोलि अदालतमा चाहिँ पार्टीकरण हुने न्यायाधीश पनि पार्टीकरण हुने न्यायाधीशको नियुक्ति गर्ने पनि पार्टीले वकिलहरू पनि नियुक्ति गर्ने पार्टीले बार पनि पार्टीकै हुने भनेपछि अन्त न्यायालय अनि हामी न्यायालयबाट चाहिँ नि स्वतन्त्र न्यायपालिका भन्ने अनि न्यायपालिकाबाट चाहिँ नि हामीले अनि न्यायको अपेक्षा गऱ्यो भने चाहिँ यो त मूर्खता हो। यो त बिग्रिसक्यो। न्यायाधीशहरू तपाईँको चाहिँ कि पार्टीका चाहिँ कार्यकर्ताहरू भर्ती केन्द्र भएको छ।
हिजोसम्म पार्टीका तर्फबाट चाहिँ त्यहाँ उम्मेदवारका मानिसहरू, राजनीतिक उम्मेदवार भएका मान्छेहरू, समानुपातिकमा चाहिँ सदस्य भएका मान्छेहरू, पार्टीले के भन्छ पोलिटिकल अपोइन्टमेन्ट गरेका मानिसहरू अहिले न्यायाधीशहरू। त भने त्यसबाट के अपेक्षा गर्नुहुन्छ? हामीले सम्पूर्ण चिजलाई भत्काएको छौँ। यो न्यायिक परिषद जुन हिसाबले चाहिँ त्यहाँ संवैधानिक परिषददेखि न्याय परिषदसम्म जुन मर्मले यो संविधान बनेको थियो, यो एक त संविधानै अधुरा छ, हामीले बारम्बार भन्दै आएको छौँ होइन। अर्को बनेको संविधानको मर्म जो छ त्यो पनि के छ भने तपाईँको चाहिँ मेटिएको छ। किन संवैधानिक परिषदमा चाहिँ अपोजिसन पार्टी, किन संविधान पार्टीमा प्रधान न्यायाधीश सबैले किन राखेको? यदि अंशबन्डाको कुरा गर्ने हो भने प्रधानमन्त्री अंश पाउने, स्पिकरले अंश पाउने भने त्यो प्रधान न्यायाधीशले अंश पाउने किन पाउने? अंशबन्डा तपाईँको चाहिँ संवैधानिक परिषदले नियुक्ति गर्ने बेलामा त्यो क्राइटेरिया बनाएर विशुद्ध न्यायिक क्षेत्रको मान्छे, विशुद्ध नन पोलिटिकल मान्छे, विशुद्ध सबै चाहिँ समाजले चाहिँ के भने यो मान्छे चाहिँ यो न्यायाधीश सम्मानित न्यायाधीश भन्ने हिसाबले राखेका मानिसहरूलाई चाहिँ तपाईँले नियुक्ति गर्नुभन्दा पनि तपाईँ मेरो पार्टी भनौँ न, अब मेरो पार्टीको 2 जना मान्छे, अपोजिसन पार्टीको 1 जना मान्छे, ल के भन्छ त्यहाँ जति सदस्य छन् त्यो सदस्यहरूले अंशबन्डा गरेर राजनीतिक नियुक्ति गर्न थाल्यो भने चाहिँ न्यायपालिकामा, अनि त्यति बेला चाहिँ त्यो प्रधान न्यायाधीश पनि माग्ने किन माग्ने प्रश्न त्यो उठिरहेको छ। त्यस हुनाले हामीले के छ भने त्यो प्रक्रिया नै हामीले जुन गरिरहेका छौँ त्यसको चाहिँ तलसम्मको असर परिरहेको छ। त्यस हुनाले यो संविधान चाहिँ यी सबै कारणले गर्दाखेरि यो संविधान के छ भने अपूर्ण पनि छ, अधुरो पनि छ, र यो संविधानले त्यो मर्म चाहिँ ध्यान दिन सकिरहेको छैन। त्यसमा हामीले के भने चाहिँ संविधान संशोधन मात्र होइन, त्यो संविधान संशोधन सहित चाहिँ यो संविधानको इमान्दारी कार्यान्वयन गर्ने मेकानिजम पनि बनाउनु पर्यो त्यहाँ भने हामीले प्रश्न उठाइरहेका त्यो कुरा हो। त्यसो भने हामीले बारम्बार भनेको कुरो हरेक पगमा हेर्नुहोस् न, हरेक पगमा यो संविधान चाहिँ दुर्घटनामा परिरहेको छ, जसको कारणले गर्दा फेरि देश दुर्घटना परिरहेको छ। हामी थाइत्वतिर गइरहेका छैनौँ। आज तपाईँको चाहिँ 5 वर्षको लागि बनेको सरकार चाहिँ नि 3 वर्षको सरकार ढल्छ, कसको सरकार पनि 2/3 बहुमतको सरकार ढल्छ भने अब कसको सरकार आशा गर्ने, कसको सरकार अपेक्षा गर्ने? अनि स्थिरता र स्थायित्व भएन भने चाहिँ राजनीतिक स्थिरता स्थायित्व भएन भने चाहिँ आर्थिक चाहिँ उन्नति हुँदैन। आर्थिक उन्नति भने अहिलेको संसारमा हामी टिक्न सक्ने अवस्था रहँदैन। अनि हामी हरेक दिन गरिब हुँदै जाने, अनि आक्षेप के लाउने भने हामी परिनिर्भर भयौँ, विदेशी शक्तिले हस्तक्षेप चलखेल गर्यो गर्छ। तपाईँ कमजोर भयो भने जसले पनि तपाईँलाई हेप्न खोज्छ, त तपाईँ बलियो भयो भने कसैले पनि हेप्न सक्दैन त्यहाँ। त्यसो भने आफू बलियो हुने बाटोमा हामी गइरहेका छैनौँ, अनि एकअर्काले दोषारोप पनि गर्ने अवस्था छ। न्यायिक क्षेत्रलाई कम्प्लिटली के छ भन्छ भने राजनीतिक क्षेत्रले चाहिँ त्यहाँ ध्वस्त पारेको छ। त्यस हुनाले चाहिँ यसको बारेमा चाहिँ राम्रोसँग एकचोटि पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। महोत्तरीका शरदसिंह भण्डारीको करिब 4 दशक राजनीतिक यात्रा तय गरिसक्नु भएको छ। एउटा मधेसका एउटा सामान्य नागरिक अहिले चाहिँ देशमा एउटा परिचित भइसकेका छन्, एउटा खुसीको कुरो हो। अनि 4 दशकको अवधिमा यहाँले चाहिँ पञ्चायती हुँदै राजा शासन, त्यसपछि गएर लोकतान्त्रिक, अहिले गणतन्त्रका पनि एउटा राम्रो एउटा उत्कृष्ट ठाउँमा बसेर अहिले देशकै शीर्ष राजनीतिकमा बसेर यसले नेतृत्व गर्दै हुनुहुन्छ। यस अर्थमा यहाँको अनुभव मैले बुझ्न चाहे, यो जुन यो कानुनी व्यवस्था, यो न्यायालयको व्यवस्थापन भन्नुपर्दाखेरि कसको पालामा सबभन्दा उत्कृष्ट थियो? सबभन्दा पहिलो कुरो के हुन्छ भने नि, तपाईँले 40 वर्षको चिन्ता र मेरो चाहिँ इतिहास खोतल्नु खोज्नुभयो चिन्ता म धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा चाहिँ 40 वर्षदेखि चिन्ता र म यो मुलुकमा पनि र विशेष महोत्तरीको चिन्ता के भन्छ चाहिँ राजनीतिमा चाहिँ म कायमै छु त्यहाँ। र मलाई मेरो निम्ति एउटा गर्वको विषय पनि हो, मैले 3वटै सिस्टमले देखाएको छु, पञ्चायतदेखि लिएर फेरि एब्सोल्युट पञ्चायत पनि त्यो स्वरूप होइन के भने एब्सोल्युट पञ्चायतदेखि लिएर चाहिँ होइन राजाको प्रत्यक्ष नेतृत्वदेखि लिएर अनि संवैधानिक राजादेखि लिएर गणतन्त्रसम्मको चाहिँ अवस्थाको पार हुँदाखेरि चिन्ताएर र म जहिले पनि निरन्तर चाहिँ के भने जनपक्ष या जनताको पक्षमै राजनीति गरेको हुनाले मैले यसको ठिकिरहेको के हुन्छ भन्दा चाहिँ एउटा लिबरलाइजेसन भनौँ, त्यहाँ उदारीकरण भनौँ अथवा चाहिँ प्रजातान्त्रिकरण लोकतान्त्रिकरण भनेको चाहिँ नि त्यो संविधान र नियममा लेख्ने बित्तिकै रातारात हुँदैन त्यो चिन्ता होइन। तपाईँले जति पनि अलि देख्नु भएको छ बिरुवाहरू जुन चाहिँ मैले आफैले रुपियाँ हो चिन्ताएर, तर आज रुपियाँ होइन, 10 वर्ष पहिले रुपियाँ थिएँ, आज यो चाहिँ उसमा आएको छ त्यहाँ। त भनेपछि हिजो चाहिँ राणा शासनदेखि अहिलेसम्म हिसाब किताब गर्दाखेरि हामीले लामो समय यो देशको लागि भाव होइन के हामी आत्तिन्छौँ। कुनै पनि देशको लागि चाहिँ 100-200 वर्ष भनेको उसको लागि चाहिँ लामो आयु होइन कि त्यहाँ, हाम्रो लागि चाहिँ ठुलो आयु हुन्छ। त देशको लागि हामीले हेर्दाखेरि अहिले हामी यसरी पनि हेरौँ, हामी यदि पोजिटिभली हेर्छौँ भने हामीले के पनि हेरौँ भने संसारका धेरै देशहरू छन् जहाँ यो खालको परिवर्तन आउनलाई चाहिँ 100 वर्ष लागेको छ।
हाम्रो त 7 सालदेखि अहिले 78 साल भनौँ 70 वर्षको दरमियानमा चाहिँ नि हामीले धेरै अभ्यासहरू गरेका छौँ त्यहाँ। त्यो अभ्यास गर्दाखेरिको अवस्थामा के छ भने हामी जहिले पनि के छ भन्छ भने लिबरलाइजेसनतिर चाहिँ उदारीकरणतर्फ चाहिँ हामी डेमोक्रेटाइजेसनतर्फ अगाडि बढ्दै गइरहेका छौँ। तर जे हामीले परिवर्तन हामीले आत्मसात गरेका छौँ त्यो परिवर्तन चाहिँ के भने हिजो पञ्चायतको बेलामा चाहिँ नि क्लोज डोर थियो भने मतलब चाहिँ बन्द दरवाजा जस्तो थियो, बन्द कोठामा हुन्थ्यो। त्यहाँ बन्द कोठामा हुँदाखेरि के छ भने विकृति बाहिर धेरै देखिँदैन थियो होइन। बहुदल आएपछि के पनि खुला हुन थाल्यो। खुला हुन थालेपछि मान्छेले हेर्न पनि थाले, बोल्न पनि थाले, बोल्ने अधिकार पनि भयो त्यहाँ। हुँदा हुँदा अहिलेसम्म आएपछि त्यहाँबाट चाहिँ गणतन्त्र आएपछि त्यहाँबाट यो जसरी अगाडि बढ्नुपर्ने हरेक चिजको चाहिँ विकास हुन्छ नि, माथि उठ्नुपर्ने या बढ्नुपर्ने रुख माथि बढ्छ नि, हाँगापात आउँछ। तर हाम्रो के भन्छ नि बडो उल्टो चाहिँ सुक्दै भयो के, त्यो चाहिँ मैले मान्दछु। त्यहाँ मान्यताहरू, सभ्यताहरू, संस्कारहरू, राजनीतिक मूल मान्यताहरू सब गयो त्यहाँ। जस्तो अहिले हेर्ने हुन्छ नि गणतन्त्र आउनुभन्दा पहिलेको अवस्थामा एउटा राजा थिए, संवैधानिक बहुदलीय व्यवस्था संवैधानिक राजतन्त्रको बेलामा संवैधानिक राजतन्त्र थियो, राजा थिए, बहुदलीय व्यवस्था जनताको शासन थियो होइन। त्यो चलि नै राखेको थियो। तर जुन दिन राजा फेरि स्वेच्छाचारी हुने गरे, जसरी राजाले के छ भन्नुहुन्छ नि फेरि चाहिँ जनताको अधिकारमा हात हाले र फेरि एकदमै निरङ्कुशता लाद्न खोजे त्यहाँ। र त्यसको विरुद्धमा चाहिँ के छ भने जनताले चाहिँ राजालाई राज संस्थालाई सम्मान गर्दा गर्दै पनि बारम्बार राजाले चाहिँ जनताको अधिकार हात हाल्छ भनेपछि राजाले हटाइदियो त्यसबाट। गणतन्त्र भयो, गणतन्त्र भएपछि जनता राजा हुनुपर्ने हो कि, अहिले जनता राजा हुनुपर्ने हो। तर यहाँ राजा एउटा त गयो, यहाँ छोटे राजाहरू भयो। यहाँ छोटे राजा, एउटा राजा होइन, हिजो त एउटा राजा थियो, आज 10 वटा राजा भएको छ। जनताको छोरा राजा बन्न मिल्दैन, बन्न पाइन्न। जनताको छोरा त जनताकै छोरा हुन्छ। तर आज जनताको छोरा हो, राष्ट्रपति भयो, तर राष्ट्रपतिको पदको गरिमा रहेन। राष्ट्रपति भने के? राष्ट्रपति भनेको त सम्पूर्ण जनताले सम्मान गरेको एउटा मान्यता गरेको संस्था हुनुपर्छ। तर त्यो संस्थामा बसेका मानिसहरू त आफ्नो पार्टीको इन्ट्रेस्टभन्दा पनि माथि उठ्न सकेनन्। त्यसले गर्दाखेरि मान्छेको एक खालको चाहिँ विकृतिहरू पनि एउटा पैदा भइरहेका छ। त्यसमा मैले के भन्न खोजेँ भन्नुहुन्छ भने झन्झन परिस्थिति राजनीतिक रूपमा चाहिँ हामी झन् सचेत भइरहेका छौँ। अब अहिले तपाईँहरू सबै मसँग यहाँ बसेर इन्टरभ्यू गरिरहेको छ। इन्टरभ्यू अहिले तपाईँले चाह्यो भने संसारभरि जान सकेका हुन्छ। हामी टेक्नोलोजीमा त्यहाँ छौँ, इन्फर्मेसनमा त्यहाँ छौँ होइन। हामी कति अगाडि बढिसकेका छौँ, तर विचारमा व्यवहारमा हामी हिजोभन्दा पनि पछाडि छौँ। हामीले कस्तो संस्कार सिकाइरहेका छौँ अहिले? तपाईँले मसँग कुराकानी गरिराख्नु भएको छ। म अलिकति भिन्न विचारको मान्छे, मैले कसैलाई एक्युज गर्दिनँ। मैले राजनीतिमा कसैलाई गाली गर्दै थिएँ, म फलाना चोर हो, म राम्रो हो भन्ने मेरो चाहिँ त्यो म संस्कार छैन। तर यहाँ अहिले के भएको छ भन्दा चाहिँ तपाईँ अन्तर्वार्ता लिनुहोस्, मान्छे सुन्नु पनि त्यस्तै तयार हुन्छ। तपाईँको अन्तर्वार्ता मैले अहिले अनि मेरो अपोजिसन पार्टीको भनौँ न प्रतिपक्ष दललाई बेसरी गाली गरेँ भने जति बढी गाली गर्न मैले सकेँ त्यति म पपुलर हुने पाएँ। अनि जनताले पनि त्यो कुरा थपै बजाउनु भयो। त्यो त्यो वास्तवमा आक्रोश र निराशाको व्यक्ति हो। मैले एकछिनले मानौँ म एउटा लोकसभामा मैले लोकसभाले काङ्ग्रेस चोर, कम्युनिस्ट चोर, माओवादी चोर, सबै चोर, जसपा चोर भन्न थाले, जसपाले लोकसभा चोर भन्न थाल्यो, काङ्ग्रेसले कम्युनिस्ट चोर। जनताले के सिक्छ? जनतालाई हामीले के बुझाउनु पर्ने भने राजनीतिक नेतृत्व भनेको चाहिँ वास्तवमा जसले देश हाकेको छ त्यो नेतृत्व भनेको चाहिँ त्यहाँ चाहिँ इमान्दार छ, चरित्रवान छन्, राम्रा मान्छेहरू छन्, तपाईँहरू भरोसा गर्नुहोस् यिनले अगाडि बढाउँछन् भन्नेमा हामी एकअर्कालाई चोर साबित गर्न, एकअर्कालाई भ्रष्ट साबित गर्न, एकअर्कालाई नालायक साबित गर्न कम्पिटिसन छ। अनि जनताले बुझ्ने के त सब चोरै हुन् भनेर। अनि समाज कस्तो बनायो हामीले? त्यस हुनाले चाहिँ के भने जति हामी चाहिँ राजनीतिक रूपमा प्रगति गर्दै गएको छौँ त्यति हाम्रा मूल्य मान्यतामा ह्रास हुँदै गएको छ। तपाईँले भने जस्तोमा सबै ठाउँमा लागू हुन्छ, न्यायपालिकामा पनि, कार्यपालिका पनि र व्यवस्थापिकामा पनि। अहिले एकछिन भन्नुहोस्, तपाईँले मेरो कुरा भन्नु, 2 चोटि संसद विघटन होइन, पहिलो पटक चाहिँ संसद विघटन गर्नुभयो, हामी पनि त्यसको विरुद्धमा गर्ल्यौँ, हामीले पनि गरेर धुमधामसँग के भन्छ गऱ्यौँ। अदालतले त्यसलाई चाहिँ पुनर्स्थापना गरिदियो। पुनर्स्थापित भएको संसद 4 महिनासम्म तपाईँको चाहिँ संसदको बैठक चल्न सक्यो। एउटा बिल पनि पास हुन सकेन, अध्यादेश पनि पास हुन सकेन। अनि जुन संसदले आफ्नो बैठक गर्न सक्दैन, जुन संसद कानून बनाउन सक्दैन, त्यो संसदको के काम? फेरि संसद विघटन भयो, फेरि संसद पुनर्स्थापना भयो, परमादेशले प्रधानमन्त्री अर्को पार्टीको बने। तर अहिले संसद चाहिँ करिब अस्ति भर्खर संसद बन्द भयो।
लगातार संसद अवरोध छ, संसद चल्ने अवस्थामा छैन भनेपछि यो मुलुकलाई चाहिँ नि मुलुकको सबभन्दा ठूलो संस्था भनेको चाहिँ नि सारा जनताको प्रत्यक्ष प्रतिनिधित्व गर्ने चाहिँ नि संस्था संसदै चल्न सकेका छैन, व्यवस्थापिकै चल्न सकेका छैन भने अनि यो देश कसरी चल्छ गाडी? अब चाहिँ अन्त्यमा यहाँले अब लोकतान्त्रिक समाजवादी पार्टी खोल्नु भएको छ। त्यसो त शरद सिंह भण्डारीले अनेकौं पार्टीको नेतृत्व गर्नुभयो। अन्त्यमा अहिले चाहिँ वर्तमान परिवेशमा लोकतान्त्रिक समाजवादी पार्टी गठन गर्नु भएको छ। यहाँलाई चाहिँ नेतृत्व गर्ने हरेक क्षणमा चाहिँ मधेसलाई न्याय दिलाउनका लागि आफ्नो महत्वपूर्ण समय यहाँले लगानी गर्नु भएको छ हैन। अब चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीको नेतृत्व गरिरहेको क्रममा यहाँलाई चाहिँ मधेसलाई न्याय दिलाउनको लागि कस्तो भूमिकामा यहाँ आउनु चाहनुहुन्छ? सुन, सबभन्दा पहिलो कुरो के छ भने बहुदल आइसकेपछि त्यहाँबाट चाहिँ मेरो बहुदल भन्दा पहिलेको अवस्था पनि 36 सालदेखि मेरो इतिहास हेर्नु भने चाहिँ म सधैँ के छ भने डेमोक्रेसीको पक्षमा आउँछु होइन। मेरो पिताजी चाहिँ स्वर्गीय पृथ्वीमान सिंह मनोभाव हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ उहाँ सधैँ पञ्चायतमा पनि जनपक्षीय हिसाबले बस्नुपर्छ त्यहाँ, त्यही लिगासी मैले पनि लिएँ त्यहाँ। हामी पञ्चायतमा पनि के थियो भने चाहिँ डेमोक्राट र चाहिँ त्यहाँ चाहिँ लिबरल भनौँ न कन्जर्भेटिभको हिसाबको किताबमा लिबरल पोलिटिक्स गरे हुनाले मैले चाहिँ त्यो राजनीतिक विरासत पाएको हो। बहुदल आएपछि म चाहिँ नेपाली कङ्ग्रेसमा गएँ, नेपाली कङ्ग्रेसको डेमोक्रेटिक पार्टी भएको हुनाले मैले त्यो पार्टीमा गएँ। त्यसपछि त्यो पार्टीभित्रको विवाद भयो, त्यहाँ विवादमा शेरबहादुरपछि हामीले प्रजातान्त्रिक काङ्ग्रेस पनि गठन गरेको थिएँ र म प्रजातान्त्रिक काङ्ग्रेसमै थिएँ। जब चाहिँ तपाईँको पहिचानको लडाईँ सुरु पनि यो देशमा चाहिँ राज्य पुनर्संरचनाको लडाईँ सुरु भयो र अधिकार पहिचानको लडाईँ सुरु भयो र त्यति बेला चाहिँ मधेसी समुदायमा मधेस समुदायमा धेरै ठूलो विद्रोह भयो। त्योभन्दा पहिले चाहिँ मधेसले जहिले पनि डेमोक्रेसीलाई साथ दियो र जहिले पनि डेमोक्रेसीको लडाईँमा चाहिँ मधेस जहिले पनि डेमोक्रेसीको पहरेदारै हो देशमा चाहिँ। तर त्यसपछि जब लोकतन्त्रमा पनि लोकतन्त्र ल्याए पनि मधेस जहिले पनि उपेक्षित, अपहेलित, विभेदमा पारिराखेको अवस्थामा जब मुलुकमा चाहिँ नि जब दोस्रो चाहिँ त्यहाँ तपाईँ भनौँ जब जनआन्दोलन भयो, त्यसले जो नयाँ एउटा चाहिँ के छ भन्नु चाहिँ नि संरचनागतमै चर्मरायो मुलुकको संरचना र नयाँ संरचनाको जुन लडाईँ भयो त्यति बेला चाहिँ मधेसले आफ्नो हक अधिकार र समान पहिचानको लागि लडाईँ सुरु गर्यो, आन्दोलन सुरु गर्यो। त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसले त्यति बेला चाहिँ आफ्नो विशेष गरिकन आफ्नो सबभन्दा ठूलो भूगोल, सबभन्दा ठूलो सहयोगी, सबभन्दा ठूलो क्षेत्रलाई म्यानेज गर्न सक्नु पर्थ्यो। के हो मधेसको समस्या, के हो मधेसले खोज्या, त्यसको सट्टा चाहिँ दमन गर्न सुरु गर्यो। दमन गर्न सुरु गरेपछि त्यहाँ पनि हामीले त्यहाँ विद्रोह गर्यौँ चाहिँ नेपाली कङ्ग्रेसमा र हाम्रो आवाज नसुनेपछि त्यहाँबाट चाहिँ नि हामी न्यायको पक्षमा, मधेसको अधिकार र पहिचानको पक्षमा चाहिँ नि मधेसमा भएको विभेदको चाहिँ विरुद्धमा चाहिँ त्यहाँ लड्नु भनेर चाहिँ हामी नेपाली काङ्ग्रेस छोडेर मधेसको आन्दोलनमा हाम फाल्यौँ र मधेसको आन्दोलनमा हाम फाल्ने सिलसिलामै पनि विभिन्न मधेसवादी पार्टी छोडेर म अन्य पार्टीमा गएको चाहिँ छैन। विभिन्न मधेसवादी पार्टीमा मैले काम गरेँ र त्यो काममा पनि फेरि जो पार्टीमा काम गरेँ तिनीहरू पनि मधेसप्रति इमान्दार नभएकोलाई फेरि विद्रोह गरेर नै मैले रामसपा पनि बनाएँ। र तपाईँलाई थाहा छ कि त्यति बेला चिन्ता राजपा बन्नुभन्दा अगाडि चिन्ता 6वटा 7वटा मधेसी पार्टी थिए। हामीले मोर्चा बनाएर हामी हिँडिरहेका थियौँ होइन, मोर्चा बनाएर हिँडिरहेको थियो र सारा मधेसको जनताले एउटा ठूलो विशेष गरी मलेटको घटनापछि ठूलोबाट हामीलाई सिक के दियो भने चाहिँ तिमीहरू एउटै पनि मुद्दामा लडाएको छु र तिमीहरूको आफ्नो लडाईँले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू शहीद भइरहेका छन्, शक्ति सञ्चय भइरहेका छैन भनेर उहाँले उनीहरूको मधेसी जनताको माग अनुसार चाहिँ त्यति बेला मैले पहल गरेर सबै मधेसवादी दलहरूलाई चाहिँ मिलाएर राजपा हामीले गठन गर्यौँ र राजपा र त्यति बेला हामीले चाहिँ फोरमलाई एकैठाउँमा ल्याउनु खोज्दाखेरि समय अभावले हामी गर्न सकेनौँ र चुनावपछि त्यहाँबाट विभिन्न चरणको मेहनतले गर्दाखेरि अल्टिमेटली हामीले जनता समाजवादी पार्टी पनि बनायौँ होइन। भन्दा सम्पूर्ण मधेस मात्र होइन, मधेसी, दलित, जनजाति, आदिवासी सबै विभेदमा परेको सबैको लागि लड्नुको निम्ति एउटा ठूलो प्लेटफर्म बनायौँ, जनता समाजवादी पार्टी बनायौँ। दुर्भाग्य जनता समाजवादी पार्टी चाहिँ धेरै एक ठाउँमा रहन सकेन र जे जस्तो नाममा भए तापनि अब मैले चाहिँ बारम्बार के भनेको छु, अब सैद्धान्तिक हिसाबमा डिभिजन भएको हो। त्यो सैद्धान्तिक डिभिजन हुँदाखेरि कार्य पद्धति भनौँ, विचार भनौँ, सोचाइ भनौँ, रणनीतिको हिसाबको किताबमा यो पार्टी विभाजित भएको हो र त्यो विभाजित भएको हुनाले चाहिँ जनता समाजवादी पार्टी विभाजित भएपछि हामी लोकतान्त्रिक समाजवादी पार्टी यस अर्थमा लोकतान्त्रिक समाजवादी पार्टी बनायौँ। यसको नाम लोकतान्त्रिक भन्यो भने यो लडाईँ लोकतान्त्रिक पद्धतिको मार्फतबाट लड्नुपर्छ र लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्ने हिसाबले हामी लोकतान्त्रिक समाजवादी पार्टी बनायौँ र मैले भन्नै पर्छ अर्को पक्ष भनेको चाहिँ त्यहाँ जुन जस्तो जनता समाजवादी पार्टीमा बाबुराम भट्टराई हुनुहुन्छ, अशोक राईजी हुनुहुन्छ, उपेन्द्र यादवजी हुनुहुन्छ, महेन्द्र राय जानुभएको छ। यी सबैजनाको पृष्ठभूमि हेर्ने भने चाहिँ उहाँहरू साम्यवादी अथवा कम्युनिस्ट पार्टीबाट आएका चाहिँ मान्छेहरू। अब यो पार्टी के छ भने चाहिँ हामी चाहिँ यसलाई
लोकतान्त्रिक पद्धतिबाट लड्नुपर्छ भने लोकतान्त्रिक समाजवादी पार्टी बनायौँ। उहाँहरूले चाहिँ के छ भन्छ भने साम्यवादमा विचार राख्ने मान्छेहरूको चाहिँ नि बहुमत भएको हुनाले उहाँहरू चाहिँ नि प्रचण्ड र माधवजीको चाहिँ साममा उहाँहरू एउटा गठबन्धन बनाउन जानुभयो। त्यस हुनाले अहिले लोकतान्त्रिक समाजवादी पार्टी बडा स्पष्ट दुईटा कुरा मात्रै छ हाम्रो। एउटा कुरा के छ भन्दा चाहिँ नि अधिकारको लडाईँ, पहिचान अधिकारको लडाईँ यदि लोकतन्त्र कायम रहेन भने त्यो लडाईँ लड्न सकिन्न। लोकतन्त्रमा मात्रै मान्छेले बोल्न, भन्न, हिँड्न सक्छ। त्यसो भए लोकतन्त्रको रक्षा गर्नु पनि हाम्रो काम हो। यो मुलुकमा चाहिँ के भने अहिले जसरी समाजवादको नाममा, समाजवाद उन्मुख समाजको नाममा चाहिँ साम्यवादको नाममा, कहिले माओवादीको नाममा, कहिले एमालेको नाममा, कहिले यसको नाममा, कहिले बीको नाममा जति चाहिँ साम्यवादी शक्तिहरू, कम्युनिस्ट पार्टीहरू छन् त्यहाँ एक भएर शक्तिशाली बन्दैछन् त्यहाँ, त्यसले चाहिँ यो देशको कल्याण गर्दैन। त्यस हुनाले मुलुक चाहिँ सबभन्दा पहिलो कुरो लोकतान्त्रिक हुनुपर्छ। अर्को कुरो के छ भने चाहिँ लोकतन्त्र भनेको कस्तो छ? हामीले कल्पना गरेको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र। समावेशी लोकतन्त्र भनेको के भने जोसुकै होस्, प्रत्येक जनता, प्रत्येक चाहिँ वर्ग, धर्म, लिङ्ग, जात, समुदाय, चाहे अल्पसंख्यक होस्, बहुसंख्यक होस्, कुनै धर्म मान्ने होस्, यो मुलुक सबैको छहारी बनोस् र सबैको मुलुक बनोस्। त्यसलाई मैले एउटा सिम्पल सूत्रमा के भनिरहेको छु भने सबैको भाषा सबैको देश, सबै नेपाली सबैको देश। हाम्रो चाहिँ लोकतन्त्रमाथि विश्वास गर्दै सबैको देश बनाउने लोकतान्त्रिक समाजवादको दिएर बाटो हो। र यो बाटो चाहिँ हामीले चाहिँ के छ भने समानुपातिक चाहिँ समावेशी नेपाल बनाउने, सबैलाई अधिकार सम्पन्न बनाउने लडाईँ हामी गर्दैछौँ। म तपाईँलाई के भन्न चाहन्छु भने यो लडाईँ एउटा चुनावको लागि, एउटा चुनावको नारा होइन। यो लडाईँ चुनाव भनेको आवधि कुरा हो, त आउने जाने काम भइरहेको हुन्छ, लड्ने भन्ने कुरा भइरहेको हुन्छ। तर यो भनेको लडाईँ चाहिँ नि जबसम्म प्रत्येक चाहिँ नेपालीले आफूलाई बराबरको हिस्सेदार, हकदार मान्दैनन् तबसम्म यो लडाईँ जारी रहन्छ। त्यसपछि पनि फेरि संविधान र कानूनमा लेखेर मात्र हुँदैन, त्यो व्यवहारमा लागू हुनुपर्छ। त्यसैले त्यो व्यवहारमा लागू नभएसम्म हाम्रो लडाईँ चाहिँ जारी रहन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यो भन्न चाहन्छु कि भने अहिलेको मुलुकको परिस्थिति असाध्यै तरल परिस्थिति छ। मुलुकको चाहिँ नि राष्ट्रिय अस्तित्वमाथि सङ्कट हुने अवस्था देखिरहेछ। त्यो किन देखिरहेछ भन्दा चाहिँ हामी एकअर्कासँग सहिष्णु बनिरहेका छैनौँ। हामी आफ्नो मुलुकको, आफ्नो धरतीलाई हेरेर कसरी जाने भन्ने कुरो गरिरहेका छौँ। हामी विभिन्न किसिमको चाहिँ के भन्दा चाहिँ नि विचारधारामा जुन हामी बाँडेका छौँ, त्यो विचारधारा चाहिँ राजनीतिक विचारधारा आइडियोलोजिकल हिसाबले चाहिँ त्यो विचारधारालाई म स्वागत गर्दछु त्यहाँ, होइन। तर निषेधको राजनीति जुन सुरु हुनु खोजिएको छ, निषेधको राजनीति गर्नु हुँदैन। जस्तो मैले कुनै कार्यक्रम गर्छु भन्नु हुन्छ भने मैले कार्यक्रम गर्न पाउनुपर्छ, अर्को पार्टीले कार्यक्रम गर्छ भने त्यसलाई मैले स्वागत गर्नुपर्छ। जनतामा आफ्नो विचार राख्न सबैले पाउनुपर्छ। जनता मालिक हो, उसले निर्णय गर्न पाउनुपर्छ। त्यसैले निषेधको राजनीति रोक्ने फेरि म जनतालाई आह्वान गर्न चाहन्छु कि तपाईँ सबै पार्टीको विचार सुन्नुहोस् र निर्णय चाहिँ आफ्नो हिसाबले गर्नुहोस्। र अहिलेको स्थितिमा के छ भने जुन भूमिमा बस्नु भएको छ त्यो भूमिसँग माया गर्नुहोस् र भूमिको चाहिँ नि संस्कार, त्यहाँको भाषा, वेशभूषा, संस्कृति, त्यसको रक्षा गर्नुहोस्। मेरो त्यही हस्त यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय रेडियो रूपान्तरलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई पनि। व्यस्त फिर से धन्यवाद देना चाहे छी लोकतांत्रिक समाजवादी पार्टी के वरिष्ठ नेता तथा महोत्तरी क्षेत्र नंबर 2 के प्रतिनिधि सभा सदस्य शरद सिंह भंडारी, उनका संग हम सब आई के कार्यक्रम में बातचीत के लिए निश्चित रूप में जे वर्तमान न्याय के संबंध में, न्यायपालिका के संबंध में हमरा सब संग जे जिज्ञासा छे, उस जिज्ञासा के समाधान केने हेतु के हम अपेक्षा कर चाहे छी। तहिना हम सब कार्यक्रम के अंत दिशा आबि चुकल छी। अंत में कार्यक्रम सुनकर साथ देना संपूर्ण मित्र का धन्यवाद देव। तहिना कार्यक्रम रूपांतर विमर्श के अति विश्राम कार्यक्रम से हम धनवीर महतो जबा चाहे छी। नमस्कार।